नमस्ते सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। नयाँ सेसन सँगसँगै नयाँ जाँगर उत्साह उमङ्ग बोकेर स्कुल जानुहुन्थ्यो। तपाईहरू नयाँ नयाँ साथीहरू बनाउनुहुन्थ्यो, शिक्षकहरूसँग नयाँ नयाँ कुराहरू सिक्नुहुन्थ्यो। तर त्यो सबै कोभिड-19 को प्रभाव सँगसँगै घरमै सीमित रह्यो। यसैलाई मध्यनजर गर्दै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन केन्द्रीय सचिवालयको निर्णयलाई आत्मसात गर्दै पालिका प्याप्सन, जिल्ला प्याप्सन र प्रदेशले समेत सहयोग गर्नुभएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई पढ्नबाट वञ्चित नहोस् भन्ने उद्देश्यले प्याप्सनले प्याप्सन दूरशिक्षा कार्यक्रम आयोजना गरेको हो र टिभी टुडे र प्याप्सनको संयुक्त प्रयासमा यो कार्यक्रम यहाँहरू माझ हामीले पस्केका छौँ र आज टिभी टुडेको सेट अगाडि बस्नुभएका तमाम विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, स्कुलका शिक्षक शिक्षिकाहरू सम्पूर्णलाई अबको क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। प्यारा भाइ बहिनीहरूमा नमस्कार। भाइ बहिनीहरू सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला। भाइ बहिनीहरू, आज म साहित्यका विधा अन्तर्गतको कथा विधा लिएर उपस्थित भएकी छु हजुरहरू सामु। अघिल्लो कक्षामा हामीले साहित्यका विधा अन्तर्गत कविता विधा पढ्यौं। कविता कसरी वाचन गर्ने, कविताको भाव कसरी प्रकट गर्ने, शुद्ध उच्चारण आदि इत्यादि कुराहरू हामीले अघिल्लो कक्षामा अध्ययन गरिसक्यौं। भाइ बहिनीहरू, आज हामी साहित्यको विधा अन्तर्गत कथा विधालाई लिएर चाहिँ म उपस्थित भएकी छु। भाइ बहिनीहरू, मैले पढाउँदै गरेको कथा, मैले भन्दै गरेको कथा हजुरहरूको पाठ्यपुस्तकमा नमिल्न सक्छ, किनभने हामीले नेपाली विषयलाई, नेपाली पाठ्यक्रमलाई आधार मानेर एउटा कथा जुनसुकै भए पनि आखिरमा कथै हो। कथामा पात्र हुन्छन्, ती पात्रहरूमा राम्रा पात्र पनि हुन्छन्, नराम्रा पात्रहरू पनि हुन्छन्, अनि तिनै राम्रा नराम्रा पात्रहरूको चाहिँ चारित्रिक विशेषतालाई समेटेर चाहिँ कथा बनाइएको हुन्छ। भाइ बहिनीहरू, मेरो पाठ्यपुस्तकमा छैन भनेर अन्योलमा नबस्नुहोस्। अनि कथा काल्पनिक पनि हुन्छन्, कथाहरू काल्पनिक पनि हुन्छन्, समाजमा घटेका घटनाहरूमा आधारित पनि हुन्छन् र आफ्नै जीवनमा घटेका घटनाहरूमा पनि आधारित हुन्छन्। भाइ बहिनीहरू, ल भाइ बहिनीहरू, कथा भन्ने बित्तिकै हजुरहरूका कान ठाडा ठाडा भइसके होलान्। रमाई रमाई कथा सुन्नुहोस् है। आज म मिठो कथा भन्न गइरहेको छु हजुरहरूलाई। कथा के हो त? म हजुरहरूलाई भन्न गइरहेको छु साहित्य विधाको एकै बसाइमा पढिसकिने, साहित्य विधाको एकै बसाइमा पढिसकिने आदि मध्य र अन्त्यको श्रृङ्खलामा घटेको घटनालाई गद्य रचनामा प्रस्तुत गर्नु नै के हो त? कथा हो। भाइ बहिनीहरू, अब कथामा मैले अघि पनि भनिसकेँ, कथा काल्पनिक पनि हुन्छन्, कथा समाजमा घटेका घटनाहरूको आधारमा पनि हुन्छ, अनि कथा आफ्नै जीवनमा घटेको घटनाको आधारमा पनि कथा तयार गरिएको हुन्छ। कथामा थुप्रै पात्रहरू हुन्छन् भाइ बहिनीहरू, राम्रा पात्रहरू पनि हुन्छन्, नराम्रा पात्रहरू पनि हुन्छन्। त्यही राम्रा पात्र र नराम्रा पात्र मिलेर त कथा बनेको हुन्छ। तिनै राम्रा र नराम्रा पात्रहरूको चाहिँ चारित्रिक विशेषतालाई समेटेर चाहिँ कथा तयार गरिएको हुन्छ। भाइ बहिनीहरू हो, आज मैले पढाउन गइरहेको कथा, मैले भन्न गइरहेको कथा खरायो र कछुवाको मित्रता। शीर्षक रहेको छ खरायो र कछुवाको मित्रता। ल रमाई रमाई सुन्नुहोस् है कथा। सुनापुर नाउँ गरेको कुनै एउटा गाउँ हुन्छ। त्यस गाउँको चारैतिर जङ्गल र जङ्गलमा थरी थरीका रुख हुन्छन्। हामीले तपाईँहरूले कल्पना गर्दै जानुहोस्। कथा मैले भनेको कथा ध्यान दिएर सुन्नुहुन्छ भने आँखा चिम्म गरेर मनन गर्दै जानुहोस्। आफू त्यस ठाउँमा पुगेको कल्पना गर्दै जानुहोस्। जङ्गलभरि विभिन्न प्रकारका फुलहरू फुलेका हुन्छन्। जङ्गलको फेदीमा रमाइलो सुनापुर गाउँ, नजिकै झरना, झरनाको छङ छङ आवाज, चराचुरुङ्गीको आवाजले गाउँ सङ्गीतमय बनेको हुन्छ। सुन्नुहोस् है, मैले भनिरहेको छु, कथा भनिरहेको छु। त्यही सुन्दर गाउँमा शेर्पा, गुरुङ, तामाङ
बाहुन, छेत्री आदि थुप्रै जातका मानिसहरू बसेका छन्। स्वच्छ गाउँको वातावरण स्वच्छ सफा छ। त्यहाँका मानिसहरूलाई कुनै प्रकारको रोग लागेको छैन। पानी पनि सफा छ, किनभनेदेखि वातावरण सफा भयो भने हामीलाई रोगले समात्न सक्दैन नि त। हामीलाई रोग लाग्दैन, वातावरण सफा भयो भने हामीलाई रोग लाग्दैन। त्यहाँका मानिसहरू हृष्टपुष्ट छन्। गाउँ नजिकै सफा नदी पारी ठुलो चौर थियो। गाउँ नजिकै ठुलो चौर, अनि चौर नजिकै के थियो त ठुलो नदी, अनि नदी नजिकै चाहिँ ठुलो चौर रहेको थियो। नदीमा माछा, भ्यागुता, कछुवा आदि जलजन्तु थिए। नदीमा चाहिँ के थिए त? माछा, कछुवा, भ्यागुता जस्ता जलजन्तु थिए भने पारिलो घाम लागेको बेला ती सबै जीवजन्तुहरू चाहिँ घाम ताप्नलाई, आफ्नो जिउलाई न्यानो पार्नलाई चाहिँ चौरमा निस्कन्थे। पारिलो घाम लागेको बेला भनेको चाहिँ ठक्क उनीहरू सामु घाम आएको बेला चाहिँ उनीहरू त्यो घाम ताप्नलाई, आफ्नो जिउ सेकाउनलाई चाहिँ के गर्थे त? चौरमा निस्कन्थे। जङ्गलबाट मृग, खरायो, स्याल आदि आहाराको खोजीमा चौरमा आउँथे। हेर्नुहोस् है, अब ती जलजन्तुहरू पनि चौरमा निस्कन्थे। अनि त्यस्तै गरेर मृग, स्याल, खरायोहरू पनि के गर्थे त? आफ्नो आहाराको खोजीमा, आहारा भनेको खानेकुरा, खानेकुराको खोजीमा चाहिँ के गर्थे त? उनीहरू पनि चौरमा आउँथे। एक दिन नदीबाट निस्केर कछुवा चौरमा हिँड्दै थियो। हजुरहरूले देख्नु भएको छ नि, कछुवा बिस्तारै ढिलो हिँड्छ। कछुवा खरायो चाहिँ के गर्छ? बुरुक बुरुक पनि गर्छ, अनि छिटो पनि दौडन्छ। अनि त्यो कछुवा बिस्तारै हिँडेको देख्दाखेरि चाहिँ के भयो त? खरायोलाई एकदमै हाँस उठ्यो। हेर्नुहोस् है, अब खरायोले के गर्छ? चलाखी। अब खरायो चलाक हुन्छ नि त। खरायोले के चलाखी गर्दो रहेछ हेर्नुहोस् है। खरायोलाई एकदमै कछुवा हिँडेको देख्दा एकदमै हाँस उठ्यो। अब चाहिँ म के गर्नु पर्यो? यो कछुवासँग बाजी लगाउनु पर्यो। दौडने बाजी, दौड प्रतियोगिताको बाजी लगाउनु पर्यो भनेर मनै सोच्यो। अनि खरायोले कछुवा नजिकै पुगेर के भन्यो? तपाईँ र म दौड प्रतियोगिता राख्ने हो भनेर सोध्यो। सोधिसके पछाडि कछुवाले पनि हुन्छ नि त भनेर उसको भनाइलाई स्वीकार गर्यो। अब भाइ बहिनीहरू सुन्दै हुनुहुन्छ है? त्यो प्रतियोगिताको रेफ्री चाहिँ मृग बन्ने भयो। रेफ्री भनेको थाहा छ? पक्कै पनि थाहा छ। हजुरहरूको विद्यालयमा खेलकुद त अवश्य हुन्छ। खेलकुदमा सिटी बजाउने मान्छे चाहिँ के हो त? रेफ्री हो कि होइन? पक्कै पनि हो। अब खरायो र कछुवाको दौड प्रतियोगिताको लागि चाहिँ रेफ्री तयार भयो। मृग उनीहरू दौडनलाई तयारी अवस्थामा बसे। भाइ बहिनीहरू, जब रेफ्रीले सिटी फुक्यो, सिटी फुक्न साथ खरायो र कछुवा दौडन सुरु गरे। अब भाइ बहिनीहरू, कछुवा त दौडन सक्दैन, कछुवा त बिस्तारै हिँड्ने हो। कछुवा दौडन नसकेपछि खरायो त छिटो छिटो दौडेर टाढा पुग्यो। अनि यो कछुवाले त मलाई जित्नै सक्दैन भन्ने ठानेर खरायोले के गर्यो भने एउटा रुखको छारी मुनि बसेर आराम गर्ने निदो गर्यो। आराम गर्दा गर्दै खरायो त भुसुक्कै निदाएछ। सुन्नुहोस् है, जब खरायो भुसुक्कै निदायो, कछुवा त आफ्नो गतिमा हिँडिरहेको थियो नि त। कछुवालाई केही कुराको वास्ता थिएन, आफ्नै गतिमा हिँडिरहेको थियो। जब खरायो बिउजन्छ, झसङ्ग भएर बिउजन्छ, तब कछुवाले त्यो बार लगाइसकेको जुन पोइन्टमा पुग्नु, जुन ठाउँमा पुग्नु पर्ने हो, त्यो ठाउँमा कछुवा पुगिसकेको हुन्छ। अनि खरायो त आफ्नै कारणले, आफ्नै मूर्खताले गर्दाखेरि, आफ्नै सुतेको कारणले गर्दाखेरि खरायो पछुतोमा पर्छ। अब मेरै कारणले गर्दा के गरे त? अब मैले हारे भनेर ऊ पछुतोमा पर्छ। खरायोको नराम्रो बानी थियो, खिसी गर्ने बानी। यसले त मलाई के जित्छ होला र, मैले जितिहाल्छु नि भन्ने घमण्ड पनि थियो खरायोमा। त्यो भएको कारणले गर्दाखेरि मलाई कसैले पनि जित्न सक्दैनन् भनेर एकछिन के सुतेको थियो। कछुवाले अघि बाजी जित्यो। अब खरायोलाई के हुन थाल्यो त? लाज लाग्न थाल्यो।
कछुवाको छेउमा जान सक्ने पनि भएन उलाई लाज लाग्न थाल्यो। भाइ बहिनीहरू सुन्नुहोस् है, ऊ कछुवाको छेउमा जान पनि डराउन थाल्यो, बोल्न पनि डराउन थाल्यो कछुवासँग। दिन बित्दै गयो। अब के गर्ने, उसलाई त पुरा डर भइरहेको छ नि त। अब दिन बित्दै गयो, उसलाई पुरा मनमा चाहिँ एक प्रकारको नराम्रो ईर्ष्या पनि थियो, घमण्ड पनि थियो न। त्यो घमण्ड पैदा हुँदै गयो। ऊ कोहीसँग बोल्न पनि छोड्यो, उसलाई निन्द्रा पनि लाग्न छोड्यो। खरायोलाई है निन्द्रा पनि लाग्न छोड्यो। त्यस पछाडि खान पनि छोड्यो उसले। अनि एक दिनको कुरो हो, खरायो फेरि कछुवा भए ठाउँमा गयो। अनि खरायोले के भन्यो भने फेरि बाजी राखौँ है भन्यो। कछुवाले फेरि उसको भनाइलाई के गर्यो, सहर्ष स्वीकार गर्यो। ल हुन्छ, ठिकै छ त, फेरि पनि के गरौँ त, दौड प्रतियोगिता राखौँ भन्यो कछुवाले। अनि फेरि रेफ्री को बन्यो, मृग नै बन्यो भाइ बहिनीहरू। त्यस पछाडि फेरि उनीहरू दौड प्रतियोगिता सुरु गर्न तयारी अवस्थामा भए। मृगले के गर्यो, सिठी फुक्यो। जब मृगले सिठी फुक्यो, फेरि कछुवा के गर्यो, कछुवा र खरायो के गरे त, दौडने क्रम सुरु गर्न थाले। उनीहरू दौडन थाल्यो। जब दौडन थाले, कछुवा त दौडन सक्दैन। खरायो चाहिँ अब के गर्न थाल्यो, नजिकै कुन ठाउँमा गएर रोकिने भनेर टाँगिएको हुन्छ, त्यो ठाउँमा पुग्न के आँटेको थियो, उताबाट स्यालले चाहिँ के गर्यो त, अब खरायोलाई खानलाई छम्टन आँट्यो। खरायो डरले यसो पछाडि फर्केर हेर्दा कछुवा त निकै पर छ। फेरि खरायो स्वाँ गर्दै कछुवा भए ठाउँमा पुग्यो। भाइ बहिनीहरू, आत्तिएर आएको खरायो देखेपछि कछुवाले के भयो भनेर सोध्यो। म चाहिँ यसरी बाजी जित्न लागेको थिएँ, मलाई के गर्दा स्यालले आक्रमण गर्न खोज्यो भनेर भन्यो। अनि साँच्चै नि टक्क अडिएर खराएर कछुवाले हेर्दा स्याल आफूतिर आइरहेको देखे। अब के गर्ने त, उनीहरूलाई आपत पर्यो। अनि कछुवाले खरायोलाई भन्यो, तिमी मेरो ढाडमा बस, म के गर्छु, यस नदीमा हाम फाल्छु, किनभने नदीमा त छिटो दौडन्छ नि त कछुवा। कछुवाले खरायोलाई आफ्नो ढाडमा बसायो र नदीमा हाम फाल्यो। नदीमा हाम फालिसके पछाडि उनीहरू के गरे त, कछुवा छिटो दौडन सक्ने भएकाले गर्दा सोनापुर गाउँ पुर्यायो। सुन्नुहोस् है भाइ बहिनीहरू, सोनापुर गाउँ पुर्यायो। अनि त्यो जङ्गलमा चाहिँ उनीहरू के गरे त, अब मिलिजुली बस्न थाले। उनीहरू एकदमै रमाउँदै साथी बन्न थाले। उनीहरू अब एकदमै रमाउँदै मिलेर हाँसेर खेल्न घुम्न थाले। एकले अर्कालाई परेको बेलामा ज्यान समेत दिनलाई उनीहरू तयार भए। भाइ बहिनीहरू सुन्नुहोस्, अब मित्रता भनेको कुरो के कस्तो रहेछ त, साथीमा कस्तो मित्रता हुनु पर्दो रहेछ भन्ने कुरा मित्रताको अगाडि घमण्ड पनि टिकेन। बुझ्नुभयो नि हजुरहरूले। यस्तै गरेर हामीले कथामा अरू थुप्रै कथाहरू हजुरहरूको पुस्तकमा राखिएका हुन्छन् भाइ बहिनीहरू। त्यो कथाको गहिराईमा गएर पात्रहरू हेर्नुपर्छ। पुस्तक पल्टाएर त्यो कथामा पात्रहरू हेर्नुपर्छ। अनि पात्रको चरित्र हेर्नुपर्छ। प्राय सबै कथामा राम्रा पात्र नराम्रा पात्र समेटिएको हुन्छ। अनि तिनै पात्रहरूको चारित्रिक विशेषतालाई समेटेर चाहिँ कथा तयार पारिएको हुन्छ। भाइ बहिनीहरू हजुरहरूले बुझ्नुभयो, मलाई पक्कै पनि कथा रमाइलो लाग्यो होला है हजुरहरूलाई। अब भाइ बहिनीहरू, यस खरायो र कछुवाको मित्रतामा पनि त्यस्तै अगाडि खरायोले चाहिँ कछुवालाई एकदमै जिस्काइरहेको थियो। जब मिल्ने साथी भए उनीहरू, अब एक अर्कामा उनीहरू ज्यान दिन समेत तयार भए। भाइ बहिनीहरू, खरायोले अन्तिममा के गर्यो त, अब कछुवासँग, मैले तिमीलाई जिस्काएकोमा, मैले तिमीलाई नराम्रो भनेकोमा मलाई माफ देऊ कछुवा भनेर खरायोले के गर्यो त, कछुवासँग माफी माग्यो। भाइ बहिनीहरू, हामीले पनि कहिल्यै पनि घमण्ड गर्नु हुँदैन है, कहिल्यै पनि घमण्ड गर्नु हुँदैन। साथीमा के गर्नुपर्छ त, मित्रता कायम गर्नुपर्छ। अब भाइ बहिनीहरू, यस कथामा जुन खरायो र कछुवाको मित्रता कथामा चाहिँ कथाले भन्न खोजेको कुरो र कथावस्तु मिल्न गएको छ कि छैन
हजुरहरूले कथा पढ्दा त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ है। कथाले भन्न खोजेको कुरो, कथावस्तु अनि कथावस्तु अनुसारको शीर्षक मिलेको छ कि छैन त्यो एकदमै ध्यान दिनुपर्छ हजुरहरूले। भाइ बहिनीहरू, कथा कस्तो लाग्यो तपाईँहरूलाई? मलाई त कथा साह्रै मन पर्यो। एउटा जङ्गल हुनु, जङ्गलमा धेरै किसिमका जङ्गली जनावरहरू बस्नु, जङ्गल नजिक एउटा खोला पनि हुनु, अनि खोला पारी सुन्दर गाउँ सोनापुर गाउँ हुनु, अनि जङ्गलमा विभिन्न प्रकारका फुलहरू फुलेको, अनि झरनाको छङछङ आवाज अनि चराचुरुङ्गीको आवाजले गाउँै सङ्गीतमय हुनु। सम्झिनुहोस् त, कल्पना गर्नुहोस् त त्यो ठाउँ कस्तो ठाउँ होला। मलाई त कथा भन्दा भन्दै आहा त्यही ठाउँमा पुगेर बस्न पाए कति रमाइलो हुन्थ्यो जस्तै अनुभव भयो। हामीले कथालाई यसरी नै मनन गर्नुपर्छ भाइ बहिनीहरू। भित्र अन्तरात्मामा पुर्याएर चाहिँ कथा मनन गर्नुपर्छ, अनि मात्रै हामी कथाको मजा लिन सक्छौँ। भाइ बहिनीहरू, सर र पाठ पढे जस्तो पढेर कथा पढ्दाखेरि हामीलाई कथा पढ्नुको आनन्द हुँदैन। जति हामी भावुक भएर प्रस्तुत गर्छौँ कथालाई, व्याख्या गर्छौँ कथालाई, अनि हामी कथाको गहिराइतिर छिर्दै जान्छौँ, अनि हामीलाई कथा झन् मन पर्दै जान्छ। अनि त्यस्तै गरेर त्यही खोलामा चाहिँ जलजन्तुहरू बस्नु, अनि ती जलजन्तु चाहिँ पानीमा बस्दा बस्दा दिक्क लागेर पारिलो घाम लागेको बेला बाहिर चौरमा निस्कनु, अनि अरू जीवजन्तुहरू पनि आहाराको खोजीमा बाहिर आउनु। सुन्नुहोस् है, कथाको सार म भनिरहेको छु फेरि एकपल्ट हजुरहरूलाई। अनि त्यही अवस्थामा चाहिँ एउटा खरायोले कछुवालाई देख्छ, अनि कछुवा हिँडेको देखेर खरायो के गर्छ, एकदमै हाँस्छ। कछुवा त बिस्तारो हिँड्छ, खरायो त छिटो कुद्छ, अनि त्यो कछुवा हिँडेको देखेपछि चाहिँ खरायो के गर्छ त, एकदमै हाँस्छ भाइ बहिनीहरू। अनि हाँसेको देखेर चाहिँ कछुवाले त केही भन्दैन। अब के सोच्छ भने खरायोले, म अब यसलाई बाजी लगाउँछु, दौड प्रतियोगिताको के गर्छु, बाजी लगाउँछु भनेर बाजी लगाउँछ। र खरायो कछुवा नजिकै गएर अब हामी दौडौँ भन्छ। त्यतिकैमा दौड प्रतियोगिताको रेफ्री चाहिँ को बन्दो रहेछ भन्नुहोस् त भाइ बहिनीहरू? पक्कै पनि भाइ बहिनीहरूलाई आइसक्यो, दौड प्रतियोगिताको रेफ्री चाहिँ मृग बन्छ। जब मृगले सिट्ठी फुक्छ अनि उनीहरू दौडन सुरु गर्छन्, कछुवाले कहिल्यै पनि जित्न सक्दैन भन्ने भावना बोकेको खरायो अलिकति परतिर पुगेको थियो दौडेर। कछुवा हिँडेको देखेर अब म यहीँ एकछिन आराम गरेर मात्रै दौडन्छु, जब कछुवा म भएको ठाउँमा आइपुग्छ अनि फेरि दौडन सुरु गर्छु भन्दा भन्दै कछुवा भुसुक्क निदाएर भरे झसङ्ग भएर बिउजदा त कछुवाले बाजी जितिसकेको हुन्छ। हामीले कसैलाई पनि यसले गर्नु सक्दैन भनेर के गर्नु हुँदैन, हेप्नु हुँदैन रहेछ। बुझ्नुभयो नि, यसले गर्नु सक्दैन, यसले केही पनि गर्दैन भनेर हामीले हेप्नु हुँदैन रहेछ। भाइ बहिनीहरू, हामीले बुझ्नुपर्छ त्यस्तो कुराहरू, धेरै कुराहरू ख्याल गर्नुपर्छ। अब जब कछुवाले बाजी जित्यो, बाजी जितिसके पछाडि चाहिँ खरायोलाई पछुतो भयो नि त। आफ्नो दौडने काम छोडेर सुतेकोमा खरायोलाई के भयो त, पछुतो भयो। फेरि उसले के गर्यो, उसलाई खान बस्न सुत्न उसलाई एकदमै गाह्रो भयो र फेरि उसले के गर्यो त, बाजी फेरि गरौँ भनेर खरायो कछुवासँग प्रस्ताव राख्यो। फेरि कछुवाले मन्जुर गर्यो, ल हुन्छ बाजी राख भनेर मन्जुर गर्यो। अनि फेरि कुद्ने दौड प्रतियोगिता सुरु हुन आँटेको के थियो, कछुवाले के गर्यो त, दौड प्रतियोगिता हुन सुरु के गरेको थियो, खरायो एकदमै छिटो छिटो दौडेर जुन उनीहरूले बार लगाएका थिए त्यो ठाउँमा पुग्न के आँटेको थियो, उताबाट स्यालले खरायोलाई झम्टियो। जब खरायोलाई झम्टिन आँट्दाखेरि खरायो फेरि पछाडि फर्केर कछुवा भए ठाउँमा पुग्यो। कछुवा भए ठाउँमा पुगेपछि खरायो आत्तिएर आएको देख्दाखेरि कछुवालाई अब शङ्का लाग्यो, केही भएको छ भन्ने कुरा शङ्का लाग्यो, र कछुवाले हतार हतार आफ्नो ढाडमा खरायोलाई राखेर नदीमा हाम फाल्यो। नदीमा कछुवा छिटो दौडन सक्ने भएकाले गर्दाखेरि कछुवाले खरायोको ज्यान जोगाउन सफल भयो। भाइ बहिनीहरू, अब हामीले यस कथाबाट के बुझ्नुपर्छ भने, यस कथाले दिन खोजेको मुख्य सन्देश के हो भने, साथी साथीमा मित्रता कायम राखी घमण्ड नगरी बलले भन्दा बुद्धिले काम गर्नु पर्दो रहेछ भन्ने हामीले यस कथाबाट बुझ्यौँ भाइ बहिनीहरू।
यस कथाबाट के सन्देश पाउनुभयो भन्नुहोस् त हजुरहरू पनि। यस कथाबाट हामीले साथी साथीमा मित्रता कायम गर्ने, एकदम मित्रता कायम राखेर बलले कुनै पनि किसिमको घमण्ड नगरिकन बलले भन्दा बुद्धिले काम गर्यो भने जस्तो सुकै अप्ठ्यारो काममा पनि सफलता हासिल गर्न सकिँदो रहेछ भन्ने कुरा हामीले यस कथाबाट बुझ्यौँ। भाइ बहिनीहरू, अब हामी शुद्ध उच्चारणतर्फ जाँदैछौँ। तपाईँहरू पनि म सँगै भन्नुहोस् है भाइ बहिनीहरू। शेर्पा, मृग, बिउ छदा, सिठी, आक्रमण, धन्यवाद। अब यस कथामा प्रयोग भएका शब्दका अर्थ, गारा शब्द र शब्दका अर्थ म हजुरहरूलाई बताउन गइरहेको छु। स्वच्छ भनेको सफा, पारिलो भनेको न्यानो, आक्रमण हमला, खिसी गर्नु भनेको गिज्याउनु, हृष्टपुष्ट भनेको बलियो, निरन्तर लगातार, अनुरोध भनेको बिन्ती, रेफ्री भनेको प्रतियोगितामा जित र हारको निर्णय गर्ने व्यक्तिलाई के भनिन्छ? रेफ्री भनिन्छ। भाइ बहिनीहरू, हजुरहरूको विद्यालयमा पनि खेलकुद कार्यक्रम हुन्छ भने त्यहाँ रेफ्री राखिएको हुन्छ। बिना रेफ्री कुनै पनि खेलको टुङ्गो लगाउन सकिँदैन, नत्र भने त्यहाँ के हुन्छ? झेल भइहाल्छ। यदि रेफ्री छैन भने झेल भइहाल्छ। अब भाइ बहिनीहरू, मैले कथा भनिसकेँ, हजुरहरूले कथा ग्रहण गरिसक्नुभयो। कथा कस्तो लाग्यो त हजुरहरूलाई? अब हजुरको पाठ्यपुस्तकमा यो कथा नभए पनि अरू कथाहरू पनि मैले कथा भने जस्तै गरेर हजुरहरू पनि आफ्नो पाठ्यपुस्तकमा भएको कथा भन्ने कोसिस गर्नुहोस् है। अनि भाइ बहिनीहरू, हजुरहरूको लागि गृह कार्य एउटा। यदि तपाईँ यस कथाको पात्र भइदिएको भए के गर्नुहुन्थ्यो? तपाईहरूको लागि गृह कार्य सोच्नुहोस् है। मैले भनेको कथा ध्यान दिएर सुन्नुभएको छ, पक्कै पनि हजुरलाई उत्तर आउँछ। यदि तपाईँ कछुवा र खराएको ठाउँमा भएको भए तपाईँ के गर्नुहुन्थ्यो? भाइ बहिनीहरू, ल जाँदै हजुरहरूलाई म एउटा सानो चुट्किला पनि भन्छु है, सुन्नुहोस्, रमाउनुहोस् ल सबैजना। काठमाडौँको धरहरा थाहा छ नि हजुरहरूलाई? हो, त्यहाँ चाहिँ एउटा मान्छे यसरी उभिएर हेरिरहेको थियो अरे। अनि अर्को मान्छे पनि पछाडि त्यसरी नै उभिएर हेरिरह्यो अरे। अनि त्यो लाइन चाहिँ कहाँसम्म लाग्यो त? अब बानेश्वरसम्म पुग्यो। अनि त्यो सबैभन्दा लास्टको मान्छेले चाहिँ के भन्यो भने, दाइ के हेर्नुभएको? उहाँले जे हेर्नुभएको त्यही। त्यसरी भन्दै जुन सुरुको मान्छेले यसरी हेरेको मान्छेकोमा पुग्यो, पछाडिको मान्छेले सोध्यो, त्यो मान्छेले दाइ तपाईँले के हेर्नुभएको भन्दा, मेरो त टाउकै यस्तो। हाँस्नुहोस्, मजाले हाँस्नुहोस् भाइ बहिनीहरू। म फेरि अरू पाठहरू, निबन्धहरू, त्यस पछाडि प्रबन्ध, जीवनीहरू अनि नेपाली व्याकरणहरू लिएर हजुरहरू सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि धन्यवाद।